नमस्कार आदरणीय दर्शक, हामी एउटा विशेष संवादमा छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व परराष्ट्र मन्त्री, पूर्व जलस्रोत मन्त्री पशुपति शमशेर जवारा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। जवाराज्यू नमस्कार। तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार। लकडाउनमा कसरी चाहिँ घरमा बसिरहनु भएको छ, के गरिरहनु भएको छ, कसरी चाहिँ दिन बिताइरहनु भएको छ? हो, लकडाउन चाहिँ म पुरै निर्वाह गरेका छु। त्यसको चाहिँ अनुशासन, त्यसबाट चाहिँ बाहिर म चाहिँ गर्ने काम चाहिँ गरेका छुइनँ। अब यहाँ बस्दाखेरिमा कसरी दिन बिताउने भन्ने कुरामा अब एक त मेरो दैनिक जीवनको के ऊहरू त स्वत हुन्छ। अब जस्तो म दिनको पहिला लगभग 50-55 मिनट कसरत गर्थेँ। त्यो बढेर अहिले लगभग 1.5 घन्टा 2 घन्टासम्म जान्छ। अनि अब यो मेडिटेसन भन्छ नि, ध्यान गर्ने, यस्ता कामहरू पनि मेरो चाहिँ चलन थियो। अब त्यो पनि अब एकचोटि गर्ने सट्टा 2 चोटि गर्ने गरेका छौँ। अनि पढ्ने, लेख्ने र अब अहिलेको मुलुकभित्रको जे परिस्थिति विकास भइरहेको छ त्यसमा आफ्नो सोच, आफ्नो विचार मिडियाद्वारा जाने र पार्टीलाई र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने बारे आफ्नो सोच विचारहरू तयार गर्ने। अब राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? लकडाउन भएको पनि मुलुकमा आज 2 महिना भइसक्यो। लकडाउनमा चाहिँ साँच्चीकै नेपालको विकास र समृद्धि, अर्थतन्त्रमा पनि जुन किसिमको असर परिरहेछ, यसले चाहिँ नेपालको दीर्घकालीन रूपमा अर्थतन्त्रमा त प्रहार भयो नि, होइन? अब यसो हो कि अहिलेको अवस्थामा प्रथम प्राथमिकता मान्छेहरू महामारीबाट जोगिनु पर्यो। त्यो पछि अरू प्राथमिकता आउँछ मेरो विचारमा। त्यसैले लकडाउन गरेमा मेरो खास आपत्ति छैन। तर त्यो लकडाउनले सरकारलाई एउटा ठुलो मौका दिएको थियो। त्यो भित्र गर्ने तयारी, कसरी महामारीसित जुझ्ने, कसरी महामारीसित जुझ्नको लागि चाहिने सम्पूर्ण तयारी गर्ने। र अब यो बढ्यो भने, अब जस्तो अब अहिले पछिल्लो हप्ता दोब्बर भयो, महामारीमा सङ्क्रमित मान्छेको सङ्ख्या दोब्बर भयो। त्यो भएर बढ्दै गएपछि त्योसित जुझ्नको लागि गर्ने सम्पूर्ण तयारी हुनु पर्यो। अब जस्तो बाहिरबाट ल्याउने भने सामान अहिलेसम्म आएको थाहा छैन। हामीले क्वारेन्टिन गरेको व्यवस्था हेऱ्यौँ भने क्वारेन्टिनको व्यवस्था पुरै स्थानीय निकायलाई छोडिया देखिन्छ। र कैयौँ ठाउँमा स्थानीय निकाय, अब चाहे त्यो बाँके होस्, चाहे त्यो कपिलवस्तु होस्, चाहे त्यो पर्सातिर होस्, र उनीहरूले धान्नै नसक्ने अवस्थामा पुगेको छ। क्वारेन्टिनको व्यवस्थामा त कमसेकम क्वारेन्टिनमा राखेका मान्छेले त्यहाँ बस्न सक्ने अवस्था त हुनु पर्यो। खाने पनि अवस्था छैन, बस्ने पनि व्यवस्था छैन। त्यहाँनिर चाहिँ उनीहरूलाई सही असह्य भएपछि त कोही पनि बस्दैन। अब एउटा क्वारेन्टिनको व्यवस्था असाध्यै कमजोर। अर्को जुन किसिमबाट नियन्त्रण हुनुपर्थ्यो नि लकडाउनमा, त्यो पनि क्रियाशील हुन नसकेको। लकडाउनलाई प्रयोग गरेर महामारीसित जुझ्ने जुन तयारी हुनुपर्ने, व्यापक तयारी हुनुपर्ने। अब अहिले त यति लगभग 500 समथिङ मान्छेको मात्रै अहिले चाहिँ सङ्क्रमणको कुरा छ। अब त्यो 1000-2000मा गयो भने त हामीले त्योसित चाहिँ कसरी मुकाबिला गर्ने भन्ने न अस्पतालको तयारी छ राम्रोसित, न हामीलाई अब चाहिँ भेन्टिलेटर आदि इक्विपमेन्ट छ, न चाहिँ त्यो पिपी इक्विपमेन्ट आदि छ। हामी कहाँ धेरै मान्छेसित मुकाबिला गर्ने तयारी भइरहेको। अहिले 2 नम्बर प्रान्त र 5 नम्बर प्रान्तमा हेऱ्यो भने त अहिले पनि धान्न सकेका छैन। त्यसैले यो तयारी र भूमिका के, केन्द्रीय सरकारको के कति भूमिका, प्रान्तीय सरकारको के कति भूमिका यो जुझ्नको लागि, र तेस्रो कुरा स्थानीय निकायले कति धान्न सक्छ। जहाँ धान्न नसक्ने छ त्यहाँनिर चाहिँ कति मात्रामा प्रान्तले भूमिका खेल्ने, कति मात्रामा केन्द्रले भूमिका खेल्ने, यो नै प्रश्न छैन। त्यसो पूर्व तयारीमा वर्तमान सरकार चुक्यो भन्ने तपाईँको निष्कर्ष र भनाइ हो जवाराज्यू? पूर्व तयारीमा अहिले भएको तर सकिरहेको छैन। 2 नम्बर प्रान्त, दुईवटा कुरा राखौँ नसकेका कुरा।
2 नम्बर प्रान्तमा जुन किसिमको तयारी हुनुपर्ने त्यो गर्न सकेका छैन। अहिले पर्सामा उनीहरूले सङ्क्रमणलाई धान्नै नसक्ने अवस्था पुगिसक्यो, बाँकेमा धान्नै नसक्ने अवस्था पुगिसक्यो। अब कपिलवस्तुमा रूपन्देहीमा पनि धान्न सक्ने अवस्था देखिएको छैन। काठमाडौँकै कुरा लिउँ, भरभर ती मान्छे काठमाडौँ आइरहेछ। मालवाहक गाडीमा ट्रकमा को ड्राइभरले चलाएर आउँछ, अब नचलाइकन आउने कुनै कुरा भएन। न खलासीलाई न ट्रक ड्राइभरलाई जाँच्ने कुनै व्यवस्था छ। यो किसिमबाट सङ्क्रमण पनि व्यापक फैलिने, क्वारेन्टाइन व्यवस्था नहुने, अर्कोतिर यो सङ्क्रमणसित लड्नको लागि जुन बृहत तयारी र सामान सरञ्जाम सबै झिकाउने काम जम्मै हुनुपर्ने, अस्पतालहरूको तमतरुन्दुरुस्त अवस्था राखिनुपर्ने, व्यवस्थापन तयारी हुनुपर्ने। अब एउटा दृष्टान्त, कैयौँ पलङहरू बेडहरू ल्याएर अहिले चाहिँ कहाँनिर स्टोरेज गरिरहेको छ अरे, अस्पतालमा पुर्याउनु सकेका छैन। यस्ता यस्ता के बडो अत्यन्त बेहालको अवस्था। किन क्वारेन्टाइनको कुरा गर्दाखेरि अस्तव्यस्त छ। अब त्यहाँको अवस्था तपाईँले राम्रोसँग निहाल्दाखेरि त्यहाँ बस्ने मान्छेहरूको पीडा छ, दुःख छ, समस्या परेका छन् र उनीहरूलाई राम्रोसँग राज्यले व्यवस्थापन गर्न सकेका छैन। पटक्कै र विदेशबाट म स्वदेश फर्कन्छु भनेर आउन चाहन्छन्, भारतबाट धेरै मान्छेहरू आउन चाहिरहेछन्, तर नाकामा अझै पनि व्यवस्थापन भएको छैन। यो अवस्थामा नेपाल सरकारले किन चाहिँ विदेशबाट स्वदेश फर्कन चाहने नेपालीहरूलाई ल्याउन चाहेन? के कारणले, तपाईँलाई के लाग्छ? होइन, उनीहरूकै तयारी छैन कि। 2 महिना बित्यो लकडाउन भएको, यो बिचमा सम्पूर्ण तयारी भइसक्नुपर्ने, अस्पतालहरू तयार हुनुपर्ने, क्वारेन्टिनको व्यवस्था हुनुपर्ने, डाक्टरले त्यो चाहिँ उ गर्न सक्ने, मुकाबिला गर्न सक्ने शक्तिहरू त्यहाँनिर तयार हुनुपर्ने, अब पिपी लाउने लुगा सबै चाहिँ त्यहाँनिर हुनुपर्ने, यो जम्मै भएको छैन। त्यसैले प्रथम फेलियर त महामारीको फ्रन्टमै सरकार बिल्कुल असफल छ। अब दोस्रो पक्ष जुन चाहिँ अहिले भर्खर उठाइयो, लकडाउनबाट अर्थतन्त्रलाई के हुन्छ भन्ने कुरा, त्यतापट्टि त असाध्यै ठुलो सङ्कट छ। अहिले संसारमै हेऱ्यो भने यो लकडाउन भइसकेपछि अर्थतन्त्र ठप्प भएको छ के। यहाँ पनि विशेष अधिकांश अर्थतन्त्र ठप्पै छ। अब त्यो अर्थतन्त्रलाई कसरी उठाउने? सबभन्दा मुख्य समस्या हाम्रो अर्थतन्त्र चलेको भन्ने आधार 2टा कुराबाट हो कि। बाहिरबाट आउने, विप्रेसनबाट आउने वैदेशिक मुद्रा, पर्यटनबाट यहाँ कमाउने वैदेशिक मुद्रा, त्यसको आधारमा अनियन्त्रित ढङ्गले आयात गर्ने, यो आयातमुखी अर्थतन्त्र हो। अनि आयातबाट उठेको भ्याट, आयातबाट उठेको भंसार खर्चले सम्पूर्ण राजस्व धान्ने। अब पर्यटन पनि सुक्यो, विप्रेसन धेरै कम भएर गएको छ। अब यो परिस्थितिमा अहिले आएको सङ्कटसित कसरी जुधेर चाहिने फन्ड्सहरू कसरी तयार गर्ने, अब आयात कम भए, आयातलाई तिर्ने पैसा छैन, आयात कसरी धान्ने, यो एउटा हाम्रो मोडलै के, मोडलै माथि हाँक आएको छ हाम्रो आर्थिक अर्थ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बोलाएर अब बजेटमा चाहिँ के गर्दाखेरि कोरोना रोकथामलाई एकदम प्रभावकारी बनाउन सकिन्छ र बजेटको स्वरूप र मोडल कस्तो हुनुपर्छ भनेर प्रधानमन्त्रीले पनि छलफल सुरु गर्नुभएको छ। र विभिन्न अर्थविदहरूको एउटा तर्क के आछ भन्दाखेरि अहिलेको बजेटको फोकस पोइन्ट भनेको कोरोना रोकथामको लागि केन्द्रित हुनुपर्छ। तर सरकारले त्यतातिर ध्यान दिएको जस्तो तपाईँलाई लाग्छ? यो 2टा समस्या मैले भने नि, एउटा कोरोना भाइरसलाई प्रथम प्राथमिकतामा राखेर यी जम्मै समस्या, चाहे त्यो क्वारेन्टिनको खर्च होस्, चाहे त्यो अस्पतालको खर्च होस्, चाहे त्यो औषधि उपचारको खर्च होस्, यसले व्यापक रूप धारणा गर्यो भने त्योसित कसरी मुकाबिला गर्ने, त्यो तयारी सरकारको पटक्कै छैन। न त्यो बजेटको चाहिँ, बजेट भएर पनि पुग्दैन हो कि। अब मालसामान झिकाउने भने 2 महिना हुन लाग्यो, आएको छैन। त्यस्तो कुरा भएको एकतिर चाहिँ एउटा बजेटको त्यो समस्या। मुख्य बजेटको अझ पनि समस्या त्यो आय स्रोत सुक्यो कि, पर्यटनको आय स्रोत पनि सुक्यो,
विप्रेसनको आय स्रोत पनि धेरै मात्रामा सुक्यो। अब हामीलाई चाहिने आयात कसरी धान्ने, कहाँबाट हामीले यो शोधनान्तर स्थितिको घाटालाई हामीले चाहिँ त्योसित कसरी चाहिँ मुकाबिला गर्ने। अब शोधनान्तर स्थितिको ठुलो सङ्कट नेपाललाई आइरहेको छ। यदि यो परिस्थिति आयो भने यो चाहिँ यो जम्मै स्रोत, यो वैदेशिक मुद्राको स्रोत सुकेकोमा हामी खालि वैदेशिक सहायता, त्यो पनि धेरै आउने अवस्था अहिले छैन। अन्तर्राष्ट्रिय स्रोत जस्तो IMF जस्तो, वर्ल्ड ब्याङ्क जस्तो बाहेक द्विपक्षीय स्रोतबाट धेरै आउने अवस्था अहिले छैन। त्यो आधारमा हामी चाहिँ निर्भर भएर गएको अवस्थामा यो राजस्व कम हुँदाखेरिको हाम्रो चाहिँ कसरी चाहिँ धान्ने भन्ने मुख्य एउटा चाहिँ यो कुरा सरकारले बताउनु। किन रेमिटेन्स अब नआउने भयो? रेमिटेन्सको पनि महत्त्वपूर्ण भूमिका छ नि त नेपालमा आजको दिनमा आर्थिक तन्त्रलाई बचाउनको लागि। अर्थतन्त्रको सञ्जीवनी बुटी भनेको रेमिटेन्स पनि हो, त्यो पनि नआउने भयो। दोस्रो कुरा, अब तपाईँले भन्नुभयो करहरू पनि तपाईँ समस्यामा छन्, मान्छेहरू कर तिर्न सक्ने अवस्था छैन। फेरि अनि आयातको कर जति उठ्नुपर्ने हो त्यो उठ्नै सक्दैन। अब त्यो चाहिँ आयातको तिर्ने पैसा छैन के। त्यसैले ठुलो सङ्कटको भुँडीमा छ। यो सङ्कटको भुँडी अहिले त एकदम ठुलो आकारको बजेट ल्याउनुला भन्ने म सुनिरहेको छु। सबै स्रोत सुकिरहेको बेलामा कसरी ठुलो आकारको बजेट ल्याउने, कहाँबाट ल्याउने? त्यो असम्भव कुरा गरेर, असम्भव चित्रण, असम्भव प्रक्षेपण गरेर कसरी चल्छ? त्यसैले सरकारले एक त प्रथम प्राथमिकतामा राखेको विप्रेसन के अरे कोभिडको महामारी सित जुझ्ने तयारी असाध्यै अपर्याप्त। त्यहाँ के गर्नुपर्छ? बाह्य सहयोग चाहिन्छ, हाम्रो सहयोग चाहिन्छ, अरू पार्टीको सहयोग, सबै तयार छन् क्या सरकारलाई सहयोग गर्न। अहिले हामीले यो अवस्थामा कोही पनि सरकारलाई असहयोग गर्न चाहँदैन, तर सहयोग गर्ने अब मौका त चाहियो, एउटा कार्ययोजना त चाहियो, त्यो पनि छैन। अब मुख्य हाँक अहिले भनेको स्रोत सुकेको बेलामा बजेट कसरी चलाउने भन्ने, त्यो पनि सरकार। किन हाम्रो देशमा अब विदेशी सहयोग आजको दिनमा अनिवार्य आवश्यकता हो र हामीले विदेशी सहयोग लिनको लागि जसरी एउटा मापदण्ड बनाएका छौँ, अब जसरी MCC पारित गर्नुपर्छ भनेर जनमत छ, तर नेपाल कम्युनिस्ट पार्टीभित्रै विवाद छ। MCC पारित गर्ने कि नगर्ने भन्ने बारेमा नेपाल कम्युनिस्ट पार्टी दुई धारमा विभाजित भइरहेको बेलामा अब अमेरिकन अनुदान लिने कि नलिने त नेपालले के गर्ने त? पशुपति शमशेर जवाहर छु, तपाईँ के भन्नुहुन्छ? अहिलेको अवस्था यहाँ अहिले भर्खरै चित्रण गरिए अनुसार वैदेशिक सहायता चाहिँ नयाँ नास्ति गर्न सक्ने अवस्था छैन। तर वैदेशिक सहायता लिँदाखेरिमा राष्ट्रिय हित बमोजिम लिनुपर्छ, त्यो राष्ट्रिय हित अनुकूल गर्न सक्नुपर्छ। त्यो कसरी गर्ने भन्नेपट्टि सबैजना लागेर गरे भइहाल्यो। MCC पारित गर्नुपर्छ भनेर तपाईँले पनि विगतमा रिपोर्टर्स क्लब नेपालमा पनि भन्नुभएको थियो। यो प्रोजेक्ट परियोजना अनुदान देश हितमा छ भने यसलाई पारित गरौँ भनेर भन्नुभएको थियो। राष्ट्रिय हित अनुकूल पारेर राष्ट्रिय हित अनुकूल पारेर पारित गरौँ भनेर तपाईँले भन्नुभएको थियो। अहिले आएर पार्नुपर्छ है, त्यो चाहिँ त्यसमा केही कुराहरू तलमाथि हुन सक्छ, सच्याउनु पर्ने छ, संशोधन गर्नुपर्ने देख्नुहुन्छ त्यो? अहिले त्यो विस्तृतमा जान अहिले चाहिँ हामीसित मुख्य कुरामा हामी जाउँ न। यो त एक पक्ष, एक कुना भयो के। मुख्य पक्ष यो दुईटा पाटो, रोगसित महामारीसित कसरी मुकाबला गर्ने तयारी नै पुगेन। दोस्रो कुरा, अहिले बजेटको मूल हाँक स्रोतहरू सुक्या बेलामा यो आयातमुखी बजेट कसरी धान्ने, नधान्ने भए के गर्ने? स्रोतहरू त सबै सुक्या छ नि त। कहाँबाट चाहिँ ठुलो आकारको बजेट ल्याउँदैछ सरकारले, कसरी ल्याउँदैछ फेरि? अब त्यो आयात कसरी तिर्ने त? भोलि आयात भनौँ न, एउटा घरको चाहिँ बुझ्यौँ, आम्दानी सबै सुकिरहेछ, खर्च चाहिँ चलाउनु पर्यो। अब खाद्यान्न, अब आफ्नो खानेकुराहरू पनि ल्याउनु पर्यो, लाउने कुरा पनि ल्याउनु पर्यो, सबै बच्चाको शिक्षा पनि तिर्नु पर्यो। त्यसको लागि स्रोत चाहिँ कहाँबाट आउने भन्ने छैन। यो मुख्य प्रश्नको जवाब सरकारले दिन सक्नु पर्यो, दिएकै छैन। अहिलेको अर्थमन्त्री युवराज खतिवडाले बजेटको साइज घट्दैन, बजेट चाहिँ विगतको जस्तै आउँछ, विकास र समृद्धिको एजेन्डा यथावत रहन्छ भनेर भन्नुभएको छ नि फेरि उहाँले। अनि कसरी त? मैले भर्खरै भने उहाँले जवाफ दिनु पर्यो। सुकेको पर्यटनको आय स्रोत कहाँबाट चाहिँ त्यसलाई केले रिप्लेस गर्ने, प्रतिस्थापन गर्ने?
सुकेको विप्रेसनलाई त्यो आउने वैदेशिक मुद्रा कहाँबाट ल्याउने? हावाबाट ल्याउने? त्यसैले अर्थमन्त्रीजीले यो मुख्य प्रश्नहरू, आयात कसरी धान्ने, हाम्रो पुरा आयातमुखी छ अहिलेसम्मको सबै काम। हाम्रो निकासी एउटा सानो हिस्सा आयात, उसको पैठारीको सानो हिस्सा मात्रै छ। निकासीबाट त केही हुन सक्ने अवस्थै छैन। अहिले त झन् अर्थतन्त्र ठप्प भएलामा के गरिहाल्छ? यो परिस्थितिमा बजेटको ठुलो आकार धान्ने त आधारै छैन के, यो त गफ। अब तपाईँले हेर्नुभएको नेपाल भारत सम्बन्धको इतिहासलाई कोट्याउने हो भने तपाईँले त 7 सालदेखि नै हेर्नु भएको छ नेपाल भारत सम्बन्धको। हजुरबुवा त यो देशको चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त त्यतिखेर, होइन? अब नेपाल भारत सम्बन्धमा त उहाँको पनि महत्त्वपूर्ण भूमिका। अहिले आएर लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको यथेष्ट प्रमाण छ भनेर नेपाल सरकारले भनिरहेछ र नक्सा पनि जारी गरिसक्यो। तपाईँले हेर्नु भएको छ, नयाँ नक्सा पनि आइसक्यो लिम्पियाधुरा राखेर। यसमा तपाईँको प्रतिक्रिया के छ पशुपति शमशेर जवाराज्यू? होइन, हाम्रो पार्टीले यसमा चाहिँ धेरै अगाडिदेखि बोल्दै आएको छ। हामी लिपुलेक कालापानी हाम्रै हो भनेर भनिरहेछौँ। त्यो कुरा सरकारले नक्साबाट स्थापित गरेमा हामी खुसी छौँ, यो कायम गर्यो, होइन? अब वार्ता, अब हामीले यो कुरा स्थापित गर्न वार्ता आरम्भ गर्नुपर्छ। अब अरू उपाय हामीसित छैन। त्यो वार्ता सकारात्मक पक्षमा पुर्याउनुको लागि के कसरी गर्ने भन्ने उपाय निकाल्नु पर्यो। बडो ठुलो कौशल, कूटनीतिक कौशल दर्शाउनु पर्यो। किन तपाईँ धेरै पटक परराष्ट्र मन्त्री हुँदाखेरि पनि, जलस्रोत मन्त्री हुँदाखेरि पनि वार्ता गरेको व्यक्ति हो नि त, भारतसँग पनि चीनसँग पनि, होइन? तपाईँ विभिन्न देशमा गएर पनि त्यतिखेर नेपालको सन्धि सम्झौतालाई राम्रोसँग अध्ययन गरेको नेता हो र महाकाली सन्धि पारित गराउँदा तपाईँको महत्त्वपूर्ण र अहम भूमिका छ। तपाईँ जलस्रोत मन्त्री भएकै बेलामा हाम्रो देशमा महाकाली सन्धि पारित भएको। अहिले आएर लिम्पियाधुरा नेपालको हो भनेर भनिरहँदाखेरि भारतले अस्वीकार गरे, फेरि मान्दैन, हुँदै होइन, यो अमान्य छ भनेर भारतले भनिरहेछ। फेरि तपाईँलाई के लाग्छ, भारतको यो नियत के हो त? होइन, कसैको नियतमाथि जानुपर्ने अवस्था छैन। हामी त्यो भूमि हाम्रो भनिरहेछौँ। हामीले त्यो भूमिमा हाम्रो पार्नको लागि उच्च कूटनीतिक कौशल प्रदर्शन गरेर वार्ता गर्न सक्नु पर्यो। तपाईँलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँकै जुन शब्द सापट्टि ल्याउँ उच्च कौशलताका साथ वार्ता गर्न सक्नुहुन्छ? भारतीय पक्षलाई कन्भिन्स गर्न सक्नुहुन्छ? मोदीलाई कन्भिन्स गर्न सक्नुहुन्छ? पशुपति शमशेर जवाराज्यू, अब त्यो चाहिँ त अलिकति असिलो कुरा राख्नुभयो तपाईँले। अब कहिले कहिले उहाँको चाहिँ बोली असाध्य तितो हुन्छ। उच्च कौशल देखाउँदाखेरिमा त सकेसम्म धेरै तितो नहुनुपर्छ के। बडो सभ्य संयमित भाषा बोल्नुपर्छ, आफ्नो काम पुरा गर्नुपर्छ, तर व्यवहार चाहिँ अत्यन्त सभ्य र संयमित हुनुपर्छ। मुलुक अरू मुलुकसित डिल गर्दाखेरिमा देखाउनु पर्ने व्यवहार चाहिँ त्यो तितो रुखो व्यवहारले काम गर्दैन। किन नेपाल भारत सम्बन्धमा बेलाबेलामा दरार, आरोप प्रत्यारोप, चिसोपन, द्वन्द्व, विवाद, आरोपहरू आइरहेछ? तपाईँले राम्रोसँग हेर्नु भएको छ। अहिलेको अवस्थामा यो सीमा विवादको समस्या जहिले पनि किन बल्झिरहन्छ नेपाल भारत सम्बन्धमा? यसको दीर्घकालीन समाधान हामीले किन गर्न सक्छौँ? यसरी हामीले चाहिँ हामी कसरी हेर्छौँ हाम्रो सम्बन्ध भने, हामी अब उस्तै धर्मको, सम्भव उस्तै जातिको धेरै साझा विषयवस्तु छ, हाम्रो धेरै खुला सिमाना छ। यो त एकदम सहज हुनुपर्ने, राम्रो सम्बन्ध हुनुपर्ने भनेर भन्छौँ कि। अब जब तपाईँ धेरै ठाउँमा भेट्नुहुन्छ के, तपाईँको सम्बन्ध जुट्ने ठाउँहरू, अब हाम्रो खुला सिमाना यत्रो छ, हामी जताततै हिन्दुस्तानीसित भेटघाट भइरहेको, सम्बन्ध भइरहेको, उनीहरूसित कुराकानी भइरहेको, काम परिरहेको अवस्था छ। यस्तो सम्बन्धमा त्यसलाई यो स्वतः ठिक हुन्छ भनेर टेकन फर ग्रान्टेड भन्छ नि अङ्ग्रेजीमा। यसलाई दुवै पक्षले टेकन फर ग्रान्टेड गर्नु हुँदैन। यो सम्बन्ध जति व्यापक छ, अब सम्बन्धको राम्रो हुने अवस्था पनि छ भने त धेरै पोइन्टमा तपाईँहरू जुटिरहनु भयो भने त्यहाँनिर रगडिन्छ पनि। भनेपछि हाम्रो मैत्रीको
नेपाल हिन्दुस्तान मैत्रीको कति सम्भार खर्च हुन्छ कि कस्ट अफ मेन्टेनेन्स कति हुन्छ भनेर दुईटै पक्षले हिसाब गरेका छैन। त्यो सम्भार खर्च जति गर्नुपर्ने, जति ध्यान पुग्नुपर्ने यो सम्बन्धलाई कायम राख्नलाई, यसलाई चाहिँ दरिलो र सुमधुर राख्नलाई दुवैतिरबाट जति कोसिस र प्रयत्न हुनु पर्यो, ध्यान जानु पुगेको छ, त्यो गएको छैन। त्यसैले यो सम्बन्धलाई हामी चाहिँ धेरै मात्रामा टेकन फर ग्रान्टेड गर्छौँ कि दुवैतिर। त्यसैले दरारहरू आउँछ। यत्रो ठुलो सम्बन्ध छ कि हरेक कुराको सम्बन्ध चाहिँ नेपाली र हिन्दुस्तानीको बिचमा छ, सामिप्य असाध्य छ। त्यसैले मान्छेले यो स्वतः राम्रो हुन्छ भन्न ठान्छ कि स्वतः कुनै पनि सम्बन्ध राम्रो हुँदैन। हामी जुन होसियारी हुनुपर्ने, हामीले यो कुराको सम्भार गर्नलाई जुन तयारी गर्नुपर्ने, जुन किसिमको ध्यान अब ठुलो राष्ट्र हिन्दुस्तानले पनि दिनुपर्ने, त्यो हुन सकिरहेको छैन। अब त्यो दुवै पक्षबाट ठुलो हिफाजत, ठुलो केयर अङ्ग्रेजीमा भन्छ, ध्यान, यसलाई चाहिँ म राम्रो पार्छु भनेर चाहिँ अत्यन्त कोसिस गरेर, अत्यन्त होसियार भएर गरे मात्र यो सम्बन्ध राम्रो हुन्छ। के तपाईँको नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतसँग पनि राम्रो सम्बन्ध भएको नेता हो तपाईँ नेपाली राजनीतिमा, र अहिले आएर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि रोटीबेटीको सम्बन्ध छ, रीतिरिवाजको संस्कृतिको सम्बन्ध छ, धर्मको सम्बन्ध छ, सिमानाको सम्बन्ध छ, होइन? र यो सम्बन्धलाई प्रगाढ बनाउन सकेन। व्यापक आर्थिक होइन, व्यापक आर्थिक सम्बन्ध पनि छ, हरेक किसिमको सम्बन्ध छ, बहुआयमिक सम्बन्ध छ नेपाल भारत सम्बन्धमा। हामी कहाँ चुक्यौँ भन्दाखेरि पछिल्लो समय एक आपसमा आरोप प्रत्यारोपमा किन चाहिँ यो मुलुक गइरहेछ, के कारणले? मैले भने नि, जुन हिफाजत हुनुपर्ने, जुन ध्यान हुनुपर्ने, जुन किसिमको यो सम्बन्धलाई टिकाउँछु, राम्रो राख्छु भन्ने चाहिँ एउटा सङ्कल्प मात्र होइन कि त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न हुनुपर्ने, त्यो हुन सकेन। अहिलेको नेतृत्वले नेपाल भारत सम्बन्ध नबुझेको हो कि कार्यान्वयन नगरे हो? यो सम्बन्धको ठुलो मर्मत सम्भारको खर्च हुन्छ कि कस्ट भनौँ, लागत भनौँ न, खर्चभन्दा पनि लागत। त्यो लागतलाई पुरा गर्ने किसिमबाट दुवै पक्षबाट यथेष्ट काम भएको छैन। बेलायत र नेपालको सम्बन्ध जस्तो, अमेरिका र नेपालको सम्बन्ध जस्तो हिन्दुस्तानसितको त सम्बन्ध होइन नि हो। हरेक कुरामा जुटिन्छ कि हरेक कुरामा रगडिन्छ। त्यस्तो सम्बन्धलाई त्यसको चाहिँ सम्भार लागत चाहिँ हामीले बेहोर्न तयार हुनुपर्छ। कालापानी सुस्ता लिपिलेकको कुरा गर्दाखेरि, लिम्पियाधुराको कुरा गर्दा यो विवादको विषय अझै पनि छ, भारतसँग सीमाको विवाद। तपाईँले राम्रोसँग हेर्नुभएको छ, सुगौली सन्धिलाई नै एजेन्डा बनाएर नेपाल भारत सम्बन्धको सीमाको हामीले चाहिँ एउटा समस्याको समाधान खोज्ने हो। अब सुगौली सन्धि नै हो त यसको मूल मर्म र भावना भनेको सीमाको विवादको होइन। अब अघि नै मैले भने नि, नेपाल र हिन्दुस्तानको सम्बन्ध अत्यन्त व्यापक, अत्यन्त धेरै विषयमा जुटेको, चाहे त्यो अर्थतन्त्र होस्, चाहे त्यो सामाजिक सम्बन्ध होस्, चाहे त्यो राजनीतिक कुरा होस्, चाहे त्यो सीमाको कुरा होस्, त्यो सम्पूर्णमा भएको सम्बन्धलाई एक विषय मात्र सीमित गर्न मिल्दैन नि। त्यो सम्पूर्णलाई, सगोललाई हेरेर अत्यन्त ध्यान पुर्याएर, होसियार भएर, समानताको आधार कायम राखेर आफ्ना राष्ट्रिय उद्देश्य अगाडि बढाउनु। महाकाली सन्धि पारित गराउँदाखेरि पनि एकदम गम्भीर भइएन, त्यसमा पनि कमी कमजोरी भयो। महाकाली सन्धि पारित गराउँदाखेरि नै हामीले सीमाको टुङ्गो लगाएको भयो, यो अवस्था आउँथेन, लिपुलेक, लिम्पियाधुरा, कालापानीको भनेर भन्नेहरू पनि छन् नि। तपाईँलाई के लाग्छ? किनभने त्यतिखेर तपाईँ महाकाली सन्धि पारित गराउने सूत्रधारको नाताले म के भन्छु भने, कोशी र गण्डकीमा समानता कायम नगरेर सम्झौता भएको थियो। कोशी र गण्डकी त नेपालभित्रैबाट बग्ने नदी हो नि। महाकाली त्यो नदी हो जुन हाम्रो सीमामा बग्छ। साझा नदीमा पनि समानताको आधार कायम गरेर महाकाली सन्धि बन्न गयो। कोशी र गण्डकीको बेलामा भएका गल्तीहरू सुधार गरियो। अब समान हक र समानता कायम गरेपछि त्योभन्दा ठुलो काम अरू के गर्ने?
यो बडो दुःखको कुरा हो। यतिका वर्ष अगाडि बनेको त्यो सन्धि अहिले चाहिँ 24 वर्ष हुन लाग्यो, त्यो कार्यान्वयनमा गएको छैन। यदि कार्यान्वयनमा गएको भएदेखि 5000 मेगावाटभन्दा बढीको योजना हाम्रो अगाडि आउँथ्यो, पश्चिममा ठुलो विकास हुन्थ्यो। अब केही गरिएन के, त्यो थन्काएर राखियो। जहाँ हाम्रो मौका छ, जहाँ यो सम्बन्धलाई हामीले चाहिँ अर्कै आयाममा लैजाने, त्यतापट्टि हामी काम गर्दैनौँ। जहाँ समस्या आउँछ त्यसलाई चाहिँ कोट्याइ बस्छौँ के। यसलाई चाहिँ सम्पूर्ण दृष्टिकोणमा हेर्नुपर्छ। हाम्रो समानता कायम गर्नुपर्छ, हाम्रो सिमानामा हाम्रो हक र अधिकार कायम रहनुपर्छ। यो चाहिँ कुनै सन्देह छैन, हामी चाहिँ प्रष्ट छौँ यो मामलामा। तर एउटै विषयमा सीमित मात्र हुने कि भन्ने जुन कुरा अहिले दीर्घकालीन रूपमा हामी अब भारतसँग सीमा विवाद सकियो टुङ्गियो भनेर सम्झौता गर्न सक्ने अवस्थामा पुग्दैनौँ। अब बेला भएन, त्यो पनि प्रयत्न गर्नुपर्छ। 50 वर्ष भइसक्यो होइन, त्यो सीमा बाहेक विवादमा अरू हामी सम्बन्ध छैन भन्ने अल्झेको पनि रुमाल हुँदैन। सम्पूर्ण यो जति आयाम छ नि यो सम्बन्धमा, जति पक्ष छ, त्यो सबैमा ध्यान पुर्याउनुपर्छ, चेष्टा गर्नुपर्छ। मैले भने नि, यो एउटा अत्यन्त ठुलो प्रयत्न चाहिने, बारम्बार फेरि यो छोड्नु हुँदैन, ध्यान छोड्नु नहुने विषयमा वस्तु हो कि। त्यसैले मान्छेले भन्छ नि यो सम्बन्धको पनि मर्मत र सम्भार लागत हुन्छ कि। त्यसमा ऐतिहासिक तथ्याङ्कहरू यथेष्ट प्रमाणहरू छ। भारतसँग हामीले डिल गर्दाखेरि वार्ता नेपालको भन्ने कुरा सबै प्रमाण छ। अब चाहिने प्रमाण छ। त्यसो कुरा टुङ्गिन्छ, मिल्छ भारतसँग कूटनीतिक वार्ताबाट? अब गर्नु पर्यो। अब कति कौशलता देखाइन्छ, होइन, कति मात्रामा उ गरिन्छ, कसरी चलाइन्छ वार्ता, एउटा कुरा हामीले बुझ्नुपर्छ। लडाइँ गर्ने उपाय हामीसित छैन। हामीले वार्तैबाट ठुलो कौशल देखाएर यो भूमि हाम्रो पाक अन्तर्राष्ट्रिय अदालतमा लिएर जानुपर्छ, सुरक्षा परिषदमा लिएर जानुपर्छ राष्ट्रसङ्घ अन्तर्गत। र अब भारतले हाम्रो भूमि फिर्ता गरेन भने जस्तो सुकै कदम चाल्न पनि नेपाल तयार हुनुपर्छ भने जनमत बनिरहेछ नि त। यो अवस्थामा के गर्ने? अब जनमत बनाउने इत्यादि गर्ने कुरा हो कि यो मलाई सोध्नुहुन्छ भने हात्तीको पाइला यो मामलामा द्विपक्षीय वार्ता, कूटनीतिक कौशलै हुन्छ। त्यसै भारतसँग हामीले लडाइँ लड्न सक्ने अवस्थामा अहिले पुर्याउन सक्दैनौँ। त्यो किसिमको लडाइँ गर्ने अवस्थामा किन पुर्याउनु पर्यो? वार्ताबाट हल हुन सक्ने अवस्था म देख्छु। वार्ताबाट गएर त्यो भूमि हाम्रो पार्न सक्नु पर्यो। त्यसो अब मोदी र केपी शर्मा ओलीको बिचमा वार्ता हुन सक्छ, तपाईँलाई के लाग्छ? होइन, गर्न सक्ने परिस्थिति सिर्जना गर्नुपर्छ। त्यो कौशल प्रधानमन्त्रीले देखाउनु पर्यो, त्यो कौशल नेकपाले देखाउनु पर्यो। त्यो कौशल अहिलेको अवस्थामा, अहिलेको सम्पूर्ण समस्या नि फेरि अहिले मुख्य समस्या मुलुकको कोभिडको अघि हामीले सुरु गरेका छौँ। ठुलो आर्थिक हाक मुलुकमाथि आइरहेछ। यो सिमानाको प्रश्न पनि आइरहेछ। कुनै एक विषयमा सीमित भएर बस्ने हामी अवस्था छैन। सबै विषयलाई सगोलमा लिएर नेपाली जनताको भलो, नेपाली सार्वभौमिक सत्ताको सम्मान हुने किसिमबाट अगाडि बढ्छ। तर एउटा तर्क नेपाली राजनीतिमा फेरि पनि सुरु भएको छ। मैले हिजो वरिष्ठ पत्रकार युवराज घिमिरेसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले एउटा तर्क के गर्नु भन्दाखेरि 12 बुँदे सम्झौता भारतले गराएको हो, त्यसबाट भारत पछि हट्दैछ र नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाउनको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहना छ। त्यसैले गर्दाखेरि अहिले यो लिम्बुवा धरा र कालापानीको एजेन्डा आएको हो भनेर भन्नुहुन्छ नि। खै थाहा भएन मलाई, उहाँलाई कसरी कुन कुराबाट यो सन्देश आयो मलाई थाहा छैन हो कि। हिन्दू राष्ट्रिय मुलुक हुनुपर्छ भनेर हामी भन्दै आएको हो, होइन, हिन्दू राष्ट्रिय मुलुक होस् भन्ने हामी चाहन्छौँ। तर खोइ मैले सरसर्ती हेर्दाखेरि यो दुईवटा विषय सम्बन्धित छ जस्तो लाग्दैन। त्यसमा अहिले 12 बुँदे सम्झौताबाट भारत ब्याक हुन सक्दैन। होइन, 12 बुँदे सम्झौताको प्रश्नै आएन नि। यहाँनिर कहाँबाट 12 बुँदे सम्झौताको प्रश्न यहाँनिर आइरहेको? किन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालप्रतिको दृष्टिकोण चाहिँ सकारात्मक छ, तर पनि अहिलेको नेतृत्वसँग, अहिलेको प्रधानमन्त्रीसँग उहाँको सम्बन्ध चिसेको कुरा पनि बाहिर आएको छ। यहाँलाई के लाग्छ? होइन, म त्यो व्यक्ति विशेषको कुरा गर्न चाहन्न। दुईवटा मुलुकको सम्बन्धको कुरा हो।
यो दुईटा मुलुकको सम्बन्धको विषयमा ठुलो हिफाजत साथ, ठुलो होसियारी साथ, ठुलो ध्यान र अत्यन्त ठुलो उद्यम गरेर यो मुलुक अगाडि बढ्नुपर्छ। वार्ताबाट समाधान खोज्नुपर्छ। वार्ताबाटै समस्याको समाधान खोज्नुपर्छ भन्ने पक्षमा तपाईँ अडिग हुनुहुन्छ। एकदम। नरेन्द्र मोदी र केपी शर्मा ओलीको बिचमा वार्ता हुनसक्छ भिडियो कन्फरेन्स मार्फत कि कसरी वार्ता गर्ने? होइन, अब त्यो वार्ताको त विभिन्न किसिम हुनसक्छ, विभिन्न आकार हुनुपर्छ, विभिन्न तह हुनुपर्छ। कसरी सुरु गर्ने, कहाँसम्म पुग्ने, कसरी गर्ने भन्ने चाहिँ एउटा रणकौशल बन्नु पर्यो के। त्यो रणकौशलभित्र बसेर विभिन्न तहबाट वार्ता कसरी सुरु गर्ने, समाधान कसरी गर्ने, ओलीको रणकौशल मार्फत नै ठुलो अब तयारी हुनुपर्छ। नयाँ रणनीति र तयारी र गृह कार्य गरेर गयो भने हामीले भारतबाट जुन किसिम कालापानी लिपुलेख र लिम्पियाधुरा फर्काउन सक्छौँ। हाम्रो प्रयत्नै त्यो दिशामा हुनुपर्छ। त्यही हो बाटो। हामीले चाहिँ यो चाहिँ समाधान खोज्ने। तपाईँको पार्टी सरकारमा छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी त प्रतिपक्षसँग छैन। मोर्चा गरिरहेछ, तर एकजना सांसद प्रतिसँग तपाईँको छ हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सरकारलाई समर्थन गरिरहेछ नि, किन? राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरेको छ। हजुर, कसरी थाहा भयो होइन, तपाईँलाई? समर्थन फिर्ता त ल्याएको छैन नि। पहिला पार्टी एकीकरण नहुँदाखेरि तपाईँलाई थाहा छ कमल थापाले सरकारलाई समर्थन गर्नुभएको थियो। उहाँले भोट अहिले हालेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चाहिँ सरकारको आलोचना जगजाहेर गरिरहेको छु। मैले बारम्बार गरिरहेको छु। अहिले चाहिँ यो लकडाउनदेखि पनि आएर यो सरकारले गरेका काम पर्याप्त भएन, राम्रो भएन। यो नेपाली जनताको जुन किसिमबाट महामारीमा सेवा हुनुपर्ने त्यो भएन भनेर हामी भइरहेको छौँ। हाम्रो त्यसमा वर्तमान सरकारलाई तपाईँको समर्थन छैन। भूमिका विरोधीकै भूमिका प्रतिपक्षको भूमिकामा छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसद। हो। तर राजेन्द्र निङदेले त मतदान गर्नुभएको नि केपी शर्मा ओलीलाई। अब कुनै एक अहिलेसम्म विषयमा समर्थन फिर्ता भएको गर्नुभयो छैन होला हो कि। आधिकारिक। अब त्यो हामी पार्टी एक भएको भर्खरै हो। त्यो पछि हामी चाहिँ पार्टी एक भएर गरेपछि चाहिँ त्यस्तो कार्य भएको छ। तर कमल थापाले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरिरहनु भएको छ, ट्विट गरिरहनु भएको छ। केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो, भारतसँगको अडान चाहिँ कायम राख्नुभयो र लिम्पियाधुरा सहितको छ नि नेपालको नयाँ नक्सा राखेर जारी गर्नुभयो नि, त्यो चाहिँ राम्रो कुरा हो भनेर कमल थापाको ट्विट तपाईँले कसरी अध्ययन गर्नुभएको छ? पछिल्लो समय कमल थापा केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ पशुपति शमशेर जवाराज्यू। सरकारले गरेको महामारीपट्टिको चेष्टा बिल्कुलै कमजोरी छ। अर्थतन्त्रपट्टि के गर्ने भन्ने सरकारको कुनै किसिमको अहिले मैले राखेको अहम समस्याहरूपट्टि सरकारले कुनै जवाफ दिने किसिमको छाँटकाँटै ल्याएको छैन। अब जहाँ तक नक्सा निकाल्ने कुरा हो त्यो ठिक गयो है। हामीले सरकारको के गर्यो भनेर हेर्दाखेरि मात्रै एक विषय लिएर कुरा गर्दैनौँ, सम्पूर्ण लिन्छौँ। र अहिलेको प्रमुख विषय यो महामारीबाट नेपालीलाई बचाउन सक्छ कि सक्दैन भन्ने क्वेसनमा अहिलेको त्यो प्रश्नमा सरकार असफल छ। राष्ट्रिय सहमतिका साथ सरकार जान सकेन, सरकारले जनताको मन जित्न सकेन भन्ने तपाईँको निष्कर्ष आयो। सबै पोलिटिकल मुख्य समस्या कोभिडको बारेमा सहमतिको कुरा भन्दा पनि अहिलेको अहम समस्यालाई मुकाबिला गर्न सकेन। महामारीसितबाट नेपाली जनतालाई बचाउनलाई जुन जुन कदम चाल्नुपर्ने त्यसमा सरकार असफल छ। त्यसमा नयाँ नक्सा जारी गर्नु, लिम्पियाधुरा राख्नु चाहिँ राम्रो काम हो। त्यसमा तपाईँको पार्टीको नि समर्थन छ। कमल थापाले चाहिँ केपी शर्मा ओली चाहिँ राष्ट्रवादी नेता हो, उहाँले चालेको कदमको अडानको म खुलेर प्रशंसा गर्छु भनेर भन्नुभएको छ कमल थापाले। अब मैले भनिहालेँ नि, म त सम्पूर्ण व्यवहार हेर्छु सरकारको, एक व्यवहारलाई हेर्दिनँ। अहिलेको मुख्य समस्या महामारी हो। महामारीपट्टि जुन गर्नुपर्ने तयारी त्यो सरकारले लकडाउनको मौकालाई प्रयोग गर्न सकेका छैन। अहिले अर्थतन्त्रको अहिलेको जुन किसिमको कुरा भइरहेछ, मैले चाहिँ मूल अर्थतन्त्रको समस्यासित सरकारले मुकाबिलै गर्न नसकेको देखिरहेको छु, जुन कुरा मैले अघि भर्खरै। होइन, तपाईँले भन्नुभयो तर तीनजना अध्यक्ष हुनुहुन्छ, तपाईँ, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोन, तपाईँहरूको एकमत छ पार्टीभित्र? हाम्रो यसमा फरक कुरा आएको छैन। तीन अध्यक्ष कुरा मिलेको छ, एक स्वर छ। तर पनि सरकारलाई हेर्ने दृष्टिकोणमा तपाईँ र कमल थापाको बिचमा त विवादहरू त देखियो नि। मैले त देखाएको छैन। तपाईँले छलफल गर्नुभएको छ पछिल्लो समय कसरी पार्टीलाई अगाडि बढाउने भन्ने बारेमा, सरकारलाई हेर्ने दृष्टिकोणमा चाहिँ एकरूपता बनाउने भन्ने बारेमा तपाईँहरू बैठकमा बस्नु भएको छ? अब हामीले चाहिँ भ्याएको जति गरेका छौँ अहिलेको यो उसको विषयमा। अब अत्यन्त विस्तृत विवरण भइरहेछ। अब हामीले बोले उहाँलाई थाहा छ, उहाँले बोले हामीलाई थाहा छ। तर कमल थापा सरकारमा जान चाहनुहुन्छ, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री फेरि पनि बन्न चाहनुहुन्छ भन्ने तर्क पनि एउटा बहस पनि सुरु भएको छ नेपाली राजनीतिमा।
त्यो उहाँलाई सोध्नुहोस् न, मलाई किन सोध्नु। त्यसो भए पार्टी सरकारमा रहँदैन, छैन र जान चाहँदैन, अहिलेसम्म पार्टी विरोधमा छ। अपोजिसनमा छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई तपाईँहरूको सहयोग र समर्थन छैन। होइन, हाम्रो रापापाको विरोध। पार्टी एक भएर अगाडि बढ्छ रापापा। यस, अगाडि बढ्छ। थ्याङ्क यू सो मच जवराजु, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। नमस्कार।